प्रभुले हाम्रा निम्ति आफ्नो दासलाई राखिकन के दिनुभएको छ सो आशिष हामी सुन्नेछौँ। हुन्छ ब्रदर, तपाईँ यो समय लिन सक्नुहुन्छ। हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह, विशेष गरिकन बेथेलमा भएका यो युवा संगतिमा जहाँ कहीँबाट तपाईँहरू भेला हुनु भएको छ अथवा जुट्नु भएको छ, अनि यो फेसबुक मार्फत जतिजना पनि जोडिनु भएको छ उहाँहरूलाई पनि हामी प्रभु यीशु ख्रीष्टको नाममा स्वागत जनाउँदछौँ। अनि तपाईँहरूप्रति आज अति नै धन्यवादी छु, विशेष गरिकन बेथेल प्रार्थना भवन जो युकेमा छन्, जसले यो सेवाकालाई लगातार गरिरहनमा प्रभुले सहायता गरिरहनु भएको छ। अनि तपाईँहरूको निरन्तरताको लागि पनि अवश्य पनि हामी खुसी छौँ, हामी आनन्दित छौँ। यद्यपि हामी एक प्रकारको स्थितिमा यो समय भए तापनि, युकेमा भएका प्रभुका जनहरू भए तापनि यो वर्ष पनि आज हामी बडो आनन्दसित अनि एउटा निर्णय गर्दै हामीले नयाँ वर्षभित्र हामी प्रवेश गरिसकेका छौँ। अनि अवश्य पनि परमेश्वरले दिनुभएको प्रतिज्ञाले तपाईँ र मलाई सम्हालिरहनु भएको छ। यसै त हामी अब यो युवा संगतिमा भेला भएका छौँ। हामी परमेश्वरको वचनबाट हामी एउटा पदलाई हामी पढ्नेछौँ। त्यस पश्चात परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको केही व्यवहारिक बातचित म भन्न सक्छु, व्यवहारिक कुराहरूलाई तपाईँहरूको बिचमा पस्किनेवाला छु। त्योभन्दा अघि विशेष गरिकन तपाईँहरूले जान्नुहुन्छ म कालिम्पोङ एल्सोदाईमा छु। हामी एल्सोदाई परिवारबाट पनि हजुरहरू सबैलाई नै अति नै प्रेमी जय मसीह छ। यसै त अब हामी पढ्ने रहेछौँ हिब्रूको किताब, माफ गर्नुहोस्, पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदलाई हाम्रो भाइले पढिदिनु हुनेछ। पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। यस जग्गाबाट पढ्नुहोस्। सचेत रहो, सचेत रहो, जागा रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जे झै, शैतान चाहिँ गर्जिए झै, सिंह झै कसलाई निलिहालौँ भनिकन खोज्दै चारैतिर घुमी हिँडिराखेको छ। आमीन। हामी प्रभुलाई सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभु प्रति धन्यवादी बन्छौँ, कारण तपाईँ प्रभु मात्र एउटा यस्तो ईश्वर हुनुहुन्छ जो अति धन्यवाद, प्रशंसा, आदर, महिमा, स्तुतिका योग्य तपाईँ हुनुहुन्छ। प्रभुजी, तपाईँले आज हामीलाई ठुलो सन्तानमा गाभ्नु भयो। हाम्रो सन्तान भारतभरि छ, हाम्रो सन्तान 5औं महादेशभित्र छ। प्यारो प्रभु परमेश्वर, ती सन्तानका बीचहरूमा तपाईँले युकेमा भएका मण्डली जो बेथेल मण्डली छ, आज यहाँलाई पनि तपाईँले ईश्वरीय सन्तान बनाउनु भयो। आज यद्यपि आज हामीले देशको सिमानाले हामीलाई अलग पारे तापनि आज प्यारो प्रभु परमेश्वर तपाईँ प्रभुले आज हामीलाई एक बनाउनु भएको छ। प्यारो प्रभु परमेश्वर, यो महाविपत्ति हामी भन्न सक्छौँ सारा विश्वमा तपाईँले ल्याएर भए तापनि आज प्यारो प्रभु परमेश्वर यसले आज हामीलाई हानि गरेको छ, तपाईँ प्रभुले आज हाम्रो निम्ति एकअर्कालाई परिचित हुने समय तपाईँले दिनुभयो। लगातार बेथेलमा भएका यी मण्डलीसँग सेवा कहीँ गर्नमा तपाईँले सहयोगलाई पनि सहायता गरिदिनु भयो। तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँको निमन्त्रण अनुसार फेरि पनि आज यो युवा संगतिमा आज हामी भेला भएका छौँ। प्रभु, तपाईँले आज हामीलाई दिन चाहने वचन, दिन चाहने व्यवहारिक कुराहरू तपाईँ प्रभुले हाम्रो बीचमा दिनुहोस्। यो सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्दछौँ। तपाईँले बाँधिदिए बक्सिनुहोस्। थोरै समय हाम्रो निम्ति आशिषित बनोस्, तपाईँलाई बिन्ती गर्छौँ। प्रभुजी, तपाईँ प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमेन। विशेष गरिकन जुन समयमा म पहिलोचोटि यो युवा संगतिमा तपाईहरुसित जोडिएको थिएँ, त्यो समयमा हामीले एउटा विशेष विषयलाई अध्ययन हामीले गरेका थियौं। अनि त्यो विषय चाहिँ के रहेको थियो भन्दाहुँदी चाहिँ हामी युवाहरूको हृदयभित्र उठेको प्रश्नहरू अनि त्यसको जवाबलाई तपाईहरु मैले हेरेका थियौं। अनि तपाईहरु मेरो हृदयमा एउटा जवान उमेरमा तपाईहरु म बित्दै जाँदाहुँदी म आफै पनि जवान भएको खण्डमा के कस्ता प्रश्नहरू हाम्रो हृदयमा हुन्छ अनि यो प्रश्नको उत्तरलाई तपाईहरु मैले अघिबाटै हामीले हेरेका थियौं। र आज पनि म तपाईहरुको बीचमा थोरै समय परमेश्वरको वचन बाइबललाई हेर्दै केही एउटा विषयलाई मैले टिपेर ल्याएको छु, जो विषयको सम्बन्धमा तपाई र म अपरिचित छैनौं। तपाई र म अति नै परिचित छौं, अति नै तपाईलाई मेरो निम्ति यो कुरो लोकप्रिय पनि छ
अनि त्यो विषयलाई मैले टिपिकन यसलाई म व्यवहारिक बातचित पनि प्र्याक्टिकल टक पनि म भन्न सक्छु अनि परमेश्वरको वचन पनि हामी भन्न सक्छौँ, हामी हेर्नेछौँ। अहिले भर्खरै हामीले परमेश्वरको वचन पहिलो पत्रुसको किताब 5 अध्यायको तपाईहरु मैले 8 पदलाई पढ्यो कि त्यस जग्गामा लेखिएको छ, तिमीहरू यो बेलामा पनि बडो होशियारी हुनुपर्छ। यो लकडाउनको बेलामा, यो परिस्थितिहरूको बीचमा, यो फुर्सद पाएको बीचमा तिमीहरू एकदमै होशियारी हुनुपर्छ, सचेत हुनुपर्छ, किनकि तिमीहरूको विरोधी शैतान चाहिँ तिमीहरूलाई कसरी निलिहालौं भनिकन खोज्दै हिँडिराखेको छ। आज हाम्रो विरोधी शैतानको एउटै मात्रै काम छ, त्यो चाहिँ हो तपाईं र मलाई निल्ने। अनि तपाईं र म जस्तो युवा युवतीलाई निल्नका निम्ति विभिन्न प्रकारको हतियारहरू यसले यस पृथ्वीमा, यस संसारमा बिछ्याएको कुरा आज हामी देख्दछौँ। अनि त्यो हतियारको सम्बन्धमा चाहिँ तपाईं र म अनभिज्ञ हुनु भएन। अनि यसको सम्बन्धमा कति हाम्रा युवा युवतीहरू चाहिँ अनभिज्ञ भएको खण्डमा शैतानले निली पठाएको कुरा आज तपाईं र मैले देख्दछौँ। त आज हामी परमेश्वरको वचन बाइबलबाट शैतानले विभिन्न प्रकारको हतियारहरू यस पृथ्वीमा बिछाएको छ तपाईं र मलाई निल्नका निम्ति। अनि एउटा हतियार तपाईं र मैले भन्न सक्छौँ, यसले तपाईं र मैले जान्यौं भने यो अति असल छ, यसले तपाईं र मैले जानेनौं भने यसले तपाईं र मलाई सिधै शैतानको पेटभित्र पुर्याइदिन्छ। हो, मैले सुनिराखेको थिएँ, अघि हाम्रो आदरणीय दाजु सामेलसँग मेरो कुरा भइराखेको थियो। एक प्रकारको विगत स्थितिमा, एक प्रकारको अप्ठ्यारो स्थितिमा तपाईहरु हुनुहुन्छ र एउटा शरीर भएकोले मलाई पनि दुःख छ, मलाई पनि पीडा छ, जुन कुरोको सामना तपाईहरुले गरिरहनु भएको छ। त यो समयमा पनि तपाईं र म अति होशियारी हुनुपर्छ, कारण लकडाउनमा तपाईं र म भएको खण्डमा हामी भन्न सक्छौँ, हजुरहरू हुनु भएको खण्डमा यति बेला तपाईं र मलाई के गरौँ, कसो गरौँ, के गर्नु, कहाँ जानु, बाहिर जानु पनि पाउँदैन, घरभित्रै बस्नुपर्छ, के गरौँ। तपाईं र मेरो हात भने पनि, तपाईं र मेरो मन भने पनि, जे भने पनि, अब तपाईं र मेरो टाइम पास गर्ने हतियार जे भए पनि मोबाइल बनिन्छ। त आज म तपाईहरुको बीचमा विशेष गरिकन यो युवा संगतिमा एउटा विषय मैले टिपेको छु। त्यो विषय चाहिँ के छ भन्दाहुँदी फेसबुक। फेसबुकको सम्बन्धमा तपाईं र म थोरै समय व्यवहारिक बातचित तपाईं र म गर्नेछौँ। अनि यो फेसबुकको सम्बन्धमा थोरै समय लिएर हामी परमेश्वरको वचनलाई पनि तपाईं र मैले हेर्नेछौँ। यो फेसबुक भन्ने कुरा चाहिँ हामी जान्दछौँ, यो चाहिँ इन्टरनेटमा हुने एउटा सामाजिक सञ्जाल हो, जहाँबाट चाहिँ तपाईं र मैले टाढोमा रहेको साथीसँग तपाईं र मैले भेट्न सक्छौँ, जहाँबाट तपाईं र मैले नचिनेको नयाँ साथी तपाईं र मैले बनाउन सक्छौँ, जहाँबाट चाहिँ तपाईं र मैले मेसेजहरू साटासाट तपाईं र मैले गर्न सक्छौँ, जहाँबाट चाहिँ तपाईं र मैले गीतहरू साटासाट तपाईं र मैले गर्न सक्छौँ, जहाँबाट तपाईं र मैले एकअर्कालाई आफ्नो विचारहरू साटासाट तपाईं र मैले गर्न सक्छौँ, जहाँबाट चाहिँ तपाईं र मैले आफ्नो फोटोहरू तपाईं र मैले साटासाट गर्न सक्छौँ। अनि यति बेसी यो काम लाग्दो हामी के भन्न सक्छौँ, यति बेसी यो काम लाग्दो कुरो भएको खण्डमा आफ्नो फोटो सहित कसैसँग मित्रता गाँच्न, कसैसँग साथी बन्नका निम्ति सहायता गर्ने कुरा यो फेसबुक भएको खण्डमा चाहिँ यो फेसबुक चाहिँ बच्चादेखि लिएर वृद्धसम्मको लागि चाहिँ यो फेसबुक चाहिँ अत्यन्तै लोकप्रिय छन् भनिकन बताउँदछ। अत्यन्तै प्यारो भएको छ, कारण यसले तपाईं र मलाई टाढो रहेकाहरूसँग भेट गराउँछ, यसले तपाईं र मलाई आज नयाँ नयाँ साथी बन्नका निम्ति सहायता गर्दछ, यसले तपाईं र मलाई सारा संसारभरि परिचित चिनाउनका निम्ति सहायता गर्दछ, जसले गर्दाखेरि चाहिँ यो फेसबुकले जति माया पाएको छ त्यति माया यी दिनहरूमा हाम्रो आमा र बुबाले पनि पाएका छैनन्। यो फेसबुकले जति प्रेम पाएको छ त्यति प्रेम आज मण्डलीले पनि पाएको छैन। यो फेसबुकले जति इज्जत पाएको छ त्यति इज्जत विश्वका कुनै मान्छेले पनि पाएका छैनन् भनिकन तपाईं र मैले भन्न सक्छौँ। यसैले आफ्नो फोटो सहित कसैसँग मित्रता गाँच्न एकदमै चाहिने एउटा हतियार यो भएको खण्डमा वृद्धदेखि लिएर जवान, बच्चादेखि लिएर जवान वृद्धसम्मको लागि नै यो लोकप्रिय छन् भने विशेष गरिकन युथहरूको लागि, जवानहरूको लागि चाहिँ यो फेसबुक चाहिँ यी दिनहरूमा मुटुको धड्कन बनेको छ भन्छ, मुटुकी ढुकढुकी बनेको छ भनिकन आज बताउँदछ। वास्तवमा टाढोबाट हेर्दाखेरि
जति सुन्दर यो फेसबुक छ हो, यसले तपाईँ र मलाई टाढामा रहेकाहरूसँग एकै ठाउँ बनाइदिन्छ। अहिले हामीले यस जग्गामा वचन पनि फेसबुक लाइभ तपाईँ र मैले गरिराखेको छौँ। यो कहाँ कहाँबाट परमेश्वरको वचनहरू सुन्न पनि तपाईँ र मलाई सहायता गर्दछ। तर विशेष गरिकन अन्धकारको शक्ति शैतानले तपाईँ र म जस्तो युवालाई निल्नका निम्ति चाहिँ यो फेसबुक चाहिँ कस्तो प्रकारले प्रयोग गरिराखेको छ, जसको सम्बन्धमा तपाईँ र म होसियारी हुनुपर्छ भन्ने कुरा तपाईँ र मैले हेरिराखेका छौँ। हामी विशेष गरिकन युवाहरूले कस्तो प्रकारले चाहिँ यो हतियार बनेको छ हो। मलाई जहाँसम्म लाग्छ यस्ता कोही पनि छैनन् आज जो पनि सेवाकाईमा तपाईँहरू सुनिरहनु भएको छ, सबैको नै एउटा अकाउन्ट नभएर 2टा 3टा 4टा 5वटासम्म तपाईँ र मैले फेसबुकको अकाउन्ट बोकेर तपाईँ र मैले हिँडिराखेका अवश्य पनि छौँ। तपाईँ र मैले यसलाई सदुपयोग गरिराखेका छौँ भने ठिकै छ। परमेश्वरको वचन सुन्नका लागि, परमेश्वरको सेवाकाईको लागि तपाईँ र मैले गइराखेको छौँ भने यो असल छ। यदि तपाईँ र मैले यसलाई दुरुपयोग गरिराखेका छौँ भने आज तपाईँ र म होसमा आउनुपर्छ। जसरी उरौ पुत्र होसमा आए भनिकन बताउँदछ, तपाईँ र म पनि होसमा आउनुपर्छ। कारण यी दिनहरूमा फेसबुकले चाहिँ धेरै युवा युवतीलाई बेहोसी बनाइदिएको छ, चेत हराइदिएको अवस्थामा आज छन्। त यस फेसबुकको सम्बन्धमा विशेष गरिकन फेसबुक सम्बन्ध अध्ययन गरेर भनेका केही साइन्टिस्टहरूले अनि भएका केही घटनाहरू म तपाईँहरूको बीचमा बताउने छु। फेसबुक सम्बन्धी अध्ययन गर्ने मान्छेहरूले भनेको कुराहरू म तपाईँलाई बताइराखेको छु। सबैभन्दा पहिलो कुरो विशेष गरिकन अहिलेको समयमा यो संसारमा जम्मा फेसबुक युजर्सहरू चाहिँ 2.45 बिलियन रहेछ। अहिलेको बेलामा विश्वभरि फेसबुक चलाउनेहरू चाहिँ 2.45 बिलियन छन् भनिकन बताउँदछ। तीहरू मध्ये दिनमा 5 देखि लिएर 6 घण्टासम्म चलाउनेहरू चाहिँ 18 वर्षदेखि लिएर 25 वर्षसम्म छन् भनिकन बताउँदछ। फेरि भनिराखेको छु, यो विश्वमा फेसबुक युजर्सहरू चाहिँ कम्ती होइन, 2.45 बिलियन छन् भने तर 5 घण्टादेखि लिएर 6 घण्टासम्म युज गर्ने चाहिँ 18 वर्षदेखि लिएर 25 वर्षसम्मका जवानहरू रहेछन्। अत्यन्तै लामो 5 घण्टा भनेको यहाँ होइन, 5 घण्टा भनेको कम्ती होइन, 5 घण्टासम्म युज गर्ने र फेसबुक सम्बन्धी अध्ययन गर्नेले भनिराखेका थिए, उहाँले बताएको रहेछ। र यो विश्वमा यो संसारमा यो फेसबुक चाहिँ 90% मान्छेहरूले यसलाई सदुपयोग भन्दामा दुरुपयोग चाहिँ बेसी गर्दछन् भनिकन। र उहाँले भनिरहनु भएको थियो ठिक समयमा देशका ठुल्ठुला नेताले शासकहरूले यो फेसबुकलाई नियन्त्रण गर्न सकेनन् भने ठुलो विकृति ल्याउनेछन्, ठुलो हानि देशमा ल्याउनेछ, ठुल्ठुलो नोक्सानी हुन्छ भनिकन आजभन्दा केही वर्ष अघि एकजना साइन्टिस्टले बताएको थियो। तपाईँ र म पनि 18 देखि लिएर 25 वर्षका कति युवा युवती तपाईँले सुनिरहनु भएको छ। भोलिको दिन तपाईँले सुनिरहनु हुने भएको छ के तपाईँहरूले यसलाई सदुपयोग भन्दा पनि दुरुपयोग तपाईँ र मैले बढी गरिराखेका छैनौँ। 18 देखि लिएर 25 वर्षकोले सबैभन्दा बढी चलाउँदछ, तर 90% भन्ने कुरा चाहिँ कम्ती होइन, तर छन्, हामी भन्न सक्छौँ। हामी प्रभुलाई पाएका युवा युवतीले पनि यो बेला यो समय तपाईहरु घरभित्र आउनुहुन्छ, बाहिर निस्कन पाउनुहुन्न, एक प्रकारको अस्पट लाग्दछ तपाईहरु र मलाई, एक प्रकारको के गरौँ लाग्छ। त तपाईहरु र मेरो हात भने पनि, तपाईहरु र मेरो मन भने पनि, तपाईहरु र मेरो ध्यान भने पनि त्यही मोबाइल अनि त्यही फेसबुकमा तपाईहरु र मेरो पुगिराखेको हुन्छ। र यसलाई तपाईहरु मैले प्रयोग गरिकन सदुपयोग परमेश्वरको वचन सुन्नुको लागि, परमेश्वरको वचन प्रचार गर्नका निम्ति, परमेश्वरको वचन फैलाउनका निम्ति भन्दा पनि तपाईहरु र मैले यसलाई चाहिँ अन्य प्रकारले दुरुपयोग तपाईहरु र मैले गरिराखेका हुन्छौं। यो चाहिँ शैतानले दिएको एउटा हतियार हो तपाईहरु र मलाई निल्नका लागि। यसलाई तपाईहरु र मैले जान्यो भने श्रीखण्ड, नजाने खुर्पाको बेड भनिकन आज बताउँदछ हाम्रो वृद्धहरूले। तपाईहरु र मैले सोच्नुपर्छ आज पहिलो कुरा। दोस्रो कुरो चाहिँ विशेष गरिकन आजभन्दा लगभग 4 वर्ष अघि चाहिँ अमेरिकामा चाहिँ एउटा वार्ता भएछ अथवा एउटा सर्वे जस्तो एउटा सर्वे भएछ। अनि त्यो सर्वेमा चाहिँ के कुरा पत्ता लाग्यो भन्दा उदी चाहिँ
28% अमेरिकनहरू 28% चाहिँ अमेरिकामा बस्ने मान्छेहरू विशेष गरिकन परिवार लोग्ने स्वास्नीहरूको चाहिँ एक अर्काको बीचको समय एक अर्कालाई दिनुपर्ने समयमा चाहिँ के आएको रहेछ भन्दा हुँदै चाहिँ एकदमै कमी आएको रहेछ। 28% चाहिँ आज विशेष गरिकन परिवारहरूमा चाहिँ एकले एक अर्कालाई दिनुपर्ने समयहरू चाहिँ नदिएको खण्डमा एकले एक अर्कालाई समय नदिने भएछ। त के कारण चाहिँ यसो भयो भन्दा हुँदै चाहिँ लोग्ने वाइफ चाहिँ स्वास्नी चाहिँ अत्यन्तै बेसी फेसबुकमा बिजी भएकोले वाइफ पनि फेसबुकमा अत्यन्तै बिजी र हस्बेन्ड पनि अत्यन्तै बेसी बिजी भएको खण्डमा उनीहरूले एकले एकअर्कालाई समय दिनै सक्दैनन्। आफ्नो कामबाट आउँछ सिधै फेसबुक, ड्युटीबाट आउँछ सिधै फेसबुक, र यो प्रकारले एकले एक अर्कालाई दिन पर्ने समय, एकले एक अर्कालाई दिनुपर्ने माया, एकले एक अर्कालाई दिनुपर्ने प्रेमको कमी भएको खण्डमा उनीहरूको घर, उनीहरूको परिवारमा दिनहुँ झगडा भएको कुरा पत्ता लागेछ। अमेरिकामा भएका मान्छेहरूको बीचमा, लोग्ने स्वास्नीहरूको बीचमा दिनहुँ झगडा भएको कुरा चाहिँ सर्वेमा पत्ता लाग्दछ। तपाईँ र मेरो घर शान्तिको घर भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो घर बलियो घर भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो घर साँच्चै एउटा ब्लेसेड घर भएको चाहना गर्नुहुन्छ। तपाईँ र मेरो घर चाहिँ झगडाको घर भएको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मेरो घर चाहिँ लडाईको घर भएको परमेश्वरले चाहना गर्नुहुन्न। त कतै तपाईहरु आमा अनि बुबा के यो फेसबुकमा तपाईँ र मैले बढी समय दिएको खण्डमा, यो फेसबुकमा तपाईँ र मैले धेरै समय बिताएकोले कतै तपाईँ र मेरो घरमा पनि झगडा छैन आज? कतै तपाईँ र मेरो घरमा पनि लडाई भन्ने कुरो त छैन? धेरैको घर लडाईको घर भएको छ, धेरैको घर तनावको घर भएको छ। आमा र बुबामा भने जस्तो मेलमिलाप छैन, आमा र बुबामा भने जस्तो प्रेम भन्ने कुरो छैन। किन भन्दा हुँदी एकले एक अर्कालाई दिनुपर्ने समयको कमी, यो समयलाई चाहिँ फेसबुकले लिएको खण्डमा, एकले एक अर्कालाई दिनुपर्ने प्रेम चाहिँ यो फेसबुकले लिएको खण्डमा यति डरलाग्दो लत बसेको छ फेसबुकको, यति डरलाग्दो लत बसेको छ जुन चाहिँ लतबाट छुटकारा प्राप्त गर्नका निम्ति मान्छेलाई बहुत साह्रो परिराखेको छ, एडिक्ट भएको छ। यसैले तपाईँ र म पनि यदि यसो हौ भने आज तपाईँ र म परिवर्तन हुनुपर्छ। यो नयाँ वर्षमा तपाईँ र म छौं, नयाँ वर्षभित्र तपाईँ र म कसरी प्रवेश गर्यौं? बिता समयमा तपाईले अवश्य पनि परमेश्वरको वचन सुनिसक्नु भएको छ। नयाँ निर्णय लिएर, नयाँ प्रतिज्ञालाई तान्दै तपाईँ र म नयाँ वर्षभित्र तपाईँ र म प्रवेश गरेका छौं। र आज तपाईँ र मैले यो निर्णय गर्नुपर्छ, प्रभु हो मैले 6-7 घण्टा युज गरेको यो, तर आज म चाहन्छु यसबाट अलग हुन। हो प्रभु म चाहन्छु अब म एकदमै कम्ती युज गर्छु, मात्रै प्रभुको वचन सुन्नका लागि, परमेश्वरको वचनलाई शेयर गर्नका निम्ति म गर्ने छुइनँ। कारण यसले गर्दा हुँदी मेरो घरमा लडाई ल्याएको छ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं, पहिलो कोरिन्थी 1:10-11 पदमा म सुन्दैछु तिमीहरूको घरमा झगडा छ, तिमीहरूको मण्डलीमा झगडा छ भन्ने कुरो म सुन्दैछु। झगडाले चाहिँ तिमीलाई के गर्छ? तिम्रो नमुनालाई बिगार्दछ, नमुनालाई बिगार्दछ। आफ्ना कलिलो छोराछोरीहरूको दिमागमा नकारात्मक प्रभाव पार्ने काम गर्दछ। एउटा नाथे केही न केहीको फेसबुकले गर्दा हुँदी न यसो तपाईलाई मलाई भने जस्तो फाइदा दिन्छ, न यसो तपाईलाई मलाई भने जस्तो उन्नति पनि गराउँदछ। त्यसले सम्बन्ध बिग्रिने काम, झगडा ल्याउने काम गरिराखेका छन् भने आज तपाईँ र म होशियारी हुनुपर्छ। दोस्रो कुरो तपाईँ र मैले, अब तेस्रो कुरा चाहिँ यो फेसबुक सम्बन्धी अध्ययन गर्ने मान्छेले बताएको कुरालाई मैले तपाईहरुको बीचमा राखिराखेको छु। तेस्रो कुरो चाहिँ यो पनि आजभन्दा केही वर्ष अघि चाहिँ बेलायत भन्ने जुन चाहिँ देश छ, त्यो देशमा चाहिँ लोग्ने अनि स्वास्नीले चाहिँ डिभोर्स अथवा पारचुटी गर्ने भएछ, डिभोर्स दिने भएछ। लोग्नेले पनि डिभोर्स दिने, स्वास्नीले पनि उसलाई डिभोर्स दिने। तर सानो बालक रहेछ उनीहरूको काखमा, र लोग्ने र स्वास्नी दुवैजना मिलिकन त्यो सुन्दर बालकलाई टिपिकन कोर्टमा जान्छ र उनीले भन्छ अब हामी सँगै बस्न सक्दैनौ, अब हामी सँगै बस्न सक्दैनौ, हामीले एकले एकअर्कासँग निर्णय गरिसकेका छौं आफ्नो आफ्नो बाटो लाग्ने, अब हामी डिभोर्स गर्छौं, तपाईले फैसला गरिदिनुहोस्। खुलदुली हुन्छ। के कारण चाहिँ तिमीहरूले यो बाटोमा आएर यो सानो बालकलाई तिमीले जन्मायौ र यो बालकको छेउमा नै
तिमीले आज के गर्न चाहिराखेको छौ, एकले एकअर्का छुट्न चाहिराखेको छौ, त के कारण? र यो कारणलाई खोज्दै जाँदा उदी के कुरो पत्ता लागेछ भन्दा उदी चाहिँ यो फेसबुकद्वारा नै घरको बुबाले चाहिँ बाहिरको अर्को आमासँग प्रेमको सम्बन्ध गाँसेको रहेछ। अनि यो फेसबुक मार्फतद्वारै त्यो आमाले पनि बाहिरका कुनै पुरुषसँग प्रेमको सम्बन्ध गाँसेको रहेछ र उनीहरू सल्लाह अनुसार नै एकले एकअर्कालाई छोडेर पारचुकी गरेर डिभोर्स दिएर उनीहरूले आफ्नै प्रकारले जीवन जिउने निर्णय गरेको रहेछ। र ठुलो मान्छेले बताउँदछ, अदालतको मान्छेले, हेर हामीलाई थाहा भयो तिमीले एकले एकअर्कालाई यति माया गर्थ्यौ, यति प्रेम गर्थ्यौ, समयमा यही जग्गामा तिमीले कोर्ट म्यारेज पनि गरेका थियौ, तर आज तिमीहरू छुट्टिन चाहन्छौ। तर हेर यो नानीलाई चाहिँ तिमीले के गर्छौ, यो बच्चालाई तिमीले के गर्दछौ, के गर्छौ यो नानीलाई तिमीले? त्यति बेला बताउँदछ यो नानीलाई चाहिँ हामीले निर्णय गरिसकेका छौं अनाथ आश्रममा राख्ने। सबै छक्का पर्छ। यो नानीको के गल्ती थियो? यो सानो नानीले आमालाई यस्तो के गरेको थियो, बाउलाई यस्तो के गरेको थियो? जिउँदै ऊ टुरो बन्नु परेको कुरा हामी देख्दछौँ, जिउँदै ऊ एक्लो हुन परेको कुरा आज हामी देख्दछौँ, आमा र बुबा हुँदा हुँदै ऊ टुरा बन्नु परेको कुरा आज हामी देख्दछौँ। केले गर्दा हुँदी? एउटा फेसबुकले गर्दा हामी साथसँग भन्न सक्छौँ। यसैले कतै यो फेसबुकको मार्फतद्वारा कसैसँग तपाईले प्रेमको सम्बन्ध त गाँसिरहनु भएको छैन। यो फेसबुकको मार्फतद्वारा आफ्नो घरलाई तपाईँ र मैले बिगार्ने काम त गइराखेका छैनौँ। डिभोर्स दिने स्थितिमा तपाईँ र म त पुगिराखेका छैनौँ। हाम्रो मण्डलीका यङहरूले यो प्रकारले फेसबुक मार्फतद्वारा क्रिस रहितहरूसँग प्रेमको सम्बन्ध तपाईहरुले एकदमै गाँस्नु त भएको छैन। तपाईँ र मैले आज ब्रेकअप दिनुपर्छ, छोडिदिनुपर्छ तपाईँ र मैले। यो कुरो ठिक होइन। यो प्रकारको प्रेम ठिक होइन। परमेश्वरले चाहना गर्नुहुन्न। डिभोर्स त परमेश्वरले हेर्न पनि मान्नुहुन्न। परमेश्वरको वचन बाइबलमा बित समयमा हामीले पढि स्टडी गरिसकेको छौँ, हेरिसकेको छौँ। पहिलो कोरिन्थी 7:27 पदमा लेखिएको छ, पारचुकी चाहिँ म मन पराउँदिन भनिकन, अथवा डिभोर्सलाई चाहिँ म मन पराउँदिन भनिकन भनिराखेको छ। त तपाईँ र मैले सोचौँ यस फेसबुकको मार्फतद्वारा तपाईँ र मैले कसैसँग प्रेमको सम्बन्ध गाँसेका छौँ भने गलत तपाईँ र मैले गर्यौँ, गलत तपाईँ र मैले गरिराखेका छौँ। तेस्रो चौथो कुरा चाहिँ आजभन्दा लगभग मैले एउटा स्टुडेन्ट टुडेमा मैले पढेको लगभग 5 वर्ष अघिको कुरा हो। यो चाहिँ दिल्ली, हाम्रो इन्डियाको राजधानी दिल्ली हो, दिल्लीको एउटा स्कुल, एउटा विद्यालयमा टाकटुका स्टुडेन्टहरू फेल हुन्छ, टाकटुका स्टुडेन्टहरू फेल हुन्छ। सबै स्टुडेन्ट फेल हुनु नै स्कुलको बदनामी हो, हेडमास्टरको बदनामी हो, प्रिन्सिपलको बदनामी हो। त यति लज्जित हुन्छ त्यो चारैतिर स्कुलको छेउमा कम्पिटिसन गर्न पर्नेमा टाकटुकै नानीहरू फेल, कोही पनि पास हुँदैन बोर्ड एक्जाममा। त निराश हुन्छ स्कुलको टिचर, निराश हुन्छन् उनीहरूको आमा बुबा पनि, निराश हुन्छ हेडमास्टर, निराश हुन्छन् प्रिन्सिपल। हामी भन्न सक्छौँ त के कारण फेल भयो? फेरि आज एकदमै पेपरलाई चेक गर्दा उनीहरू भए पनि उनीहरू फेल हुन्छन्। त पछिबाट गएर खोज्दै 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 के पत्ता लाग्यो भन्दा उनी चाहिँ टाकटुकै स्टुडेन्टहरू, टाकटुकै यो नानीहरू चाहिँ के कारण फेल भएको रहेछ भन्दा इभन एक्जामको समयमा पनि आज उनीहरूले 6 घण्टा 7 घण्टा 8 घण्टासम्म चाहिँ उनीहरूले फेसबुक खेलाएको कुरा पत्ता लाग्दछ। फेसबुकमा चेट गरेको, फेसबुकमा एउटा भिडियो बनाउँदै फ्याँकेको, फेसबुकमा आज एकदमै आज उनीहरूले आज फेसबुकमा विभिन्न प्रकारको कुराहरू कामहरू गरेको कुरो थाहा लाग्छ। एक्जामको बेलामा पनि पढ्नु पर्ने समयमा सिरियस नभएकोले गर्दा उनी चाहिँ आज उनीहरू चाहिँ फेल भएको कुरो थाहा लाग्छ। त्यो स्कुलको हेडमास्टरले हाम्रो भारतको एजुकेसन मिनिस्टरसँग कुरा गर्छ, हाम्रो नानीहरूले यस्तो प्रकारको काम गरेकोले टाकटुकै फेल भएको छ, हामी दुखित छौँ, यसलाई के गर्नुपर्छ? इन्डियाको गभर्मेन्टले एउटा यस्तो खालको कुरा निकाल्छ, अब यति वर्षदेखि लिएर यति वर्षसम्मको नानीहरूको निम्ति
यो फेसबुक बन्द गरिन्छ अथवा सक्दोभर धेरैभन्दा धेरै ठुला मान्छेहरूको निम्ति पनि फेसबुक चाहिँ हामी के गर्छौँ, क्लोज गर्छौँ भनिकन एउटा कुरा निकाल्दा हुँदै यस्ता कति युनिभर्सिटीका जवानहरूले, यस्ता युवा युवतीहरूले एउटा कुरो बताएको रहेछ, तपाईहरुले यदि फेसबुक बन्द गर्नुभयो भने हामी आत्महत्या गरेर मर्छौं, हामी आत्महत्या गरेर मर्छौं। जसले गर्दा हुँदै यो कुरो गर्न हाम्रो भारतको गभर्नमेन्ट पनि सक्सेस हुन सकेन। फेसबुकको लागि आफ्नो आत्मालाई हत्या गर्न पनि पछि नहट्ने युवाहरू चाहिँ तपाईहरु मैले हाम्रो भारतमा भेट्न पाउनेछौं रहेछ। यसैले तपाईहरु म पनि कतै यसमा यति लत बसेको छ, यति प्रेम छ, हाम्रो आमा बुबा घर परिवार सबलाई तपाईहरु मैले त्याग्न सक्छौं, तर यसले तपाईहरु मैले त्याग्दैनौ। यो बिना तपाईहरु म आत्महत्या गर्ने स्थितिमा तपाईहरु म पुगेका छौं भने तपाईले गल्ती गरिरहनु भएको छ। आत्महत्या गर्नु पाप हो। मैले त मेरो आफ्नो आँखाले देखेको छु, एकदमै मेरो आँखाले देखेको छु। त्यो नानीको हातबाट मोबाइल खोजिदिँदा हुँदै बाउला जस्तो भएको, पक्ला पक्ली जस्तो भएर आज रुँदै गिरेको कुरा आज मैले एकदमै देखेको छु। यसैले यो प्रकारको एडिक्सनमा तपाईहरु मलाई शैतानले लगेका छन् भने आज तपाईहरु म यो बाटा होसमा चेतमा आइकन तपाईहरु मैले छोडिदिनु पर्छ। यो युनिभर्सिटीका यो माफ गर्नुस् यस कलेजको नानीहरू, स्कुलको नानीहरू जसले यो कुरो गर्नका निम्ति आफूलाई हत्या गर्नका निम्ति पनि पछि नहटेको कुरा आज हामी देख्दछौँ। यति मात्रै होइन, पाँचौं कुरा चाहिँ यो फेसबुक चाहिँ एउटा यस्तो खालको कुरा हुँदो रहेछ, यसमा चाहिँ नचिनेको साथीले अचानक फ्रेन्डको साथीको रिक्वेस्ट पठाउँछ र एकले एकअर्कासँग परिचय लिँदछ र केही समयसम्म एकले एकअर्कासँग मिठो कुराकानी, आज मिठो मेसेजहरू पठाउन थाल्छ। यसरी हुँदा हुँदै एकले एकअर्काको भावनासँग खेलिहाल्दो रहेछ र पछिबाट गएर भावनासँग खेलेर कसैको मनलाई चोरिकन अचानक एकले एकअर्कालाई धोका दिने काम गर्छन्, जसले गर्दा हुँदै चाहिँ मान्छे आत्महत्या पनि भयानक प्रकारले युवा युवतीले गरिराखेका छन् भन्ने कुरा हामीले न्युजमा सधैँ पढिराखेका छौँ। एकले एकअर्कासँग साँचो माया लगाएको जस्तो गर्छ, प्रेम गरेको जस्तो देख्छ, तर डरलाग्दो धोका हाम्रो भारतमा, हाम्रो इन्डियामा एउटा भएको साँचो धोकालाई म तपाईहरुको बीचमा बताउने छु र केही कुरो परमेश्वरको वचनबाट पनि हामी हेर्नेछौँ। आजभन्दा धेरै समय अघि हाम्रो इन्डियाको दिल्लीमा 3 जना ज्ञानी केटाहरू, साइन्सको स्टुडेन्टहरू रहेछ उनीहरू, तर उनीहरू गरिब परिवारको रहेछ र यो फेसबुकद्वारा विदेशमा भएका बहिनीहरूसँग भन्न सक्छौँ, दिदीहरूसँग उनीहरूले प्रेमको सम्बन्ध आज उनीहरूले गाँच्छन् र उनीहरू अति खुसी छ, अति आनन्दित छ कि भोलिको दिनमा गएर हामी पनि विदेश जान पाउनेछौँ अथवा इङ्ल्यान्ड जान हामी पाउनेछौँ र आज उनीहरूको बीचमा दिनहुँ कुराकानी हुन्छ यस फेसबुकद्वारा र त्यो स्त्रीहरूले उनीहरूलाई जिन्दगीमा ठुलो सपना देखाउँदछ। तिमीहरूको जिन्दगीमा अब त्यो दुःखको दिन गयो, त्यो परिस्थितिको दिन तिमीहरूको जीवनमा गयो, तिमीहरूलाई केही समयपछि हामी आउनेछौँ र आज तिमीहरूलाई पनि हाम्रो देशमा लिएर जानेछौँ, तिमीहरूको भविष्य उज्यालो हुनेछ। यो 3 जना केटाहरूलाई लोटरी फसे जस्तो लागेछ जीवनमा र समय नबित्दै यस्तो खालको दिन आयो, त्यो स्त्रीहरू, त्यो बहिनीहरू इन्डियामा आइपुग्दछ र त्यो केटाहरूसँग, त्यो जवान केटाहरूसँग, जो स्टुडेन्टहरूसँग केही समय बिताउँदछ। त्यो समय उनीहरूको निम्ति अब अति आनन्दको क्षण हुन्छ, त्यो रमाहटको क्षण हुन्छ र केही समय बिताइसकेपछि फेरि आफ्नो देश फर्किने त्यो बहिनीहरूले निर्णय गर्दछ र जानुभन्दा अघि अब हामी तिमीसँग विवाह गरेका छौँ, हामीले मन्दिरमा गएर विवाह गरेका छौँ, तिमीहरूको सबै प्रकारको आइडेन्टिटीहरू तिमीहरूले हामीलाई देऊ र हामी तिमीहरूलाई बोलाउने छौँ र सुन्दर संसार बसाउनु पर्छ, तिमीहरू म खुसी हुनुपर्छ र हाम्रो देशमा हामी आनन्दित जीवन, एउटा राम्रो सुख सुविस्ताको जीवन हामी जिउनु पर्छ। त्यो केटाहरू खुसी छ, आनन्दित छ र उनीहरू विदाई हुनका निम्ति उनीहरूलाई साह्रो परिराखेको छ, उनीहरूलाई कठिन भइराखेको छ, तर समय आउँछ, उनीहरूको विदाई हुने समय आउँछ र त्यो 3 जना स्त्रीले भन्छ त्यो 3 जना केटाहरूलाई हामी तिमीहरूलाई एउटा यस्तो खालको गिफ्ट दिनेछौँ जुन चाहिँ गिफ्ट चाहिँ जब हामी उडी पठाउँछौँ, हामी उड्छौँ, त्यति बेला मात्र तिमीले खोल्नु पर्छ
र उनीहरू खुसी हुन्छ। यति माया गर्ने, यति खुसी दिने, यति प्रेम गर्ने जसले हामीलाई कतै के न के विषयमा ढाँट्छ र अवश्य पनि हामी तिमीहरू उडिसकेपछि मात्रै के गर्नेछौँ, यो उपहारलाई हामी खोल्नेछौँ। अनि त्यो उपहार उनीहरूलाई दिँदछ। जस्तो त्यो स्त्रीहरू, त्यो बहिनीहरू उड्दछन् प्लेनमा, हतार हतार एउटा कुनामा गएर उनीहरूले यो उपहार चाहिँ के रहेछ, कतै करोड रुपियाँको चेक त छैन, करोडौँ पैसा छैनन् भनिकन उनले जब पनि त्यो उपहारलाई खोल्दा हुँदी त्यो उपहारमा वास्तवमा करोड रुपियाँ पैसा होइन रहेछ। त्यस उपहारमा ठुलो संसारको खुसी होइन रहेछ। त्यो उपहारभित्र एउटा यस्तो खालको कुरा लेखेको रहेछ, वेलकम टु HIV फ्यामिली भनिकन लेखिएको छ। स्वागत छ तिमीलाई HIV फ्यामिलीसँग भनिकन। त्यति बेला त्यो केटाहरूले आफूलाई पिछाड्छ, आफ्नो कपाल पक्रिन्छ, रुन्छ, चिचाउँछ, तर के उपाय लाग्यो? डाक्टर कहाँ गएर चेक गर्दा उनीहरूलाई HIV लागिसकेको छ। कस्तो धोका! यो साँचो घटना जसको न्युजलाई मैले सुनेको, मैले देखेको त्यो केटाहरूको हालत। यसरी तपाईँ र मैले जीवनमा कति डेन्जर कुरो तपाईँ र मलाई दिएको छ। यसरी तपाईँ र मैले यसलाई होसियारी गर्नुपर्छ। कतै तपाईँ र मैले धोका त पाइराखेका छैनौँ, धोका तपाईँ र मैले दिइराखेका छैनौँ। अब हामी हेर्नेछौँ यी दिनहरूमा फेसबुक युजर्सहरूमा, फेसबुक चलाउने मान्छेहरूको जिन्दगीमा यस्ता के कुरोलाई प्राप्त गरिराखेको छ, उनीहरूको बीचमा के लक्षणहरू देखिराखेका छन्। विशेष गरिकन भन्दछन्, हामी पनि भन्न सक्छौँ, यी दिनहरूमा विशेष गरिकन यो फेसबुक चलाउने युवा युवतीहरूको बीचमा चाहिँ सबैभन्दा बढी डाहा अनि डर भेटिराखेका छन् भनिकन बताउँदछ। डाहा अनि डर भेटिराखेका छन्। आज मैले कसैलाई फोटो पठाए, मलाई यतिले लाइक गर्यो, यतिले अनलाइक गर्यो, मेरो साथीलाई यतिले मन परायो, मलाई त यतिले मन पराएन, तिमीलाई चाहिँ किन मन परायो, किन मन पराएन, र उनीहरू आफू नै नाङ्गिँदै गएको हामी देख्छौँ। आफूले आफूलाई अरू कहाँ मन पराउने बनाउनका निम्ति आफू आफै नाङ्गिँदै नाङ्गो फोटोहरू पनि आज पोस्ट गरेको कुरा आज तपाईँ र मैले देख्दछौँ। के कारण चाहिँ उनीहरूको बीचमा डाहा डर भएको खण्डमा। त्यति मात्रै होइन, यो फेसबुक युजर्सहरूमा चाहिँ विशेष गरिकन यङहरूकोमा चाहिँ एक प्रकारको निराश पाइराखेको छ। केही गर्दाखेरि पनि भने जस्तो राम्रो कमेन्ट आउँदैन, केही गर्दा पनि मलाई मन पराउँदैन। विशेष गरिकन साथीको बीचमा नै एक प्रकारको डाहा भइराखेको छ भन्छ परमेश्वरको वचन। भाइ बाइबलमा पढिदिनुहोस् कि परमेश्वरको वचन बाइबलमा लेखिएको छ। भजनको किताब 37 को 1 पदमा लेखिएको छ, तिमीले कसैको पनि, यहाँसम्म पनि कुकर्मीहरूको पनि तिमीले डाहा नगर्नु भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ। दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई तिमीले डाहा गर। कुकर्मीहरूलाई पनि तिमीले डाहा नगर बताउँदछ। तर हामीले आफ्नै साथीसँग डाहा गरिराखेका हुन्छौँ, आफ्नै साथीहरूसँग तपाईँ मैले डाहा गरिराखेका हुन्छौँ। यसैले मेरो जवान भाइहरू, मेरो बहिनी दिदी त जहाँ तपाईँ हुनुहुन्छ, कतै तपाईँ र म पनि डाही त भएका छैनौँ। जो परमेश्वरले पटक्कै चाहना गर्नुहुन्न। के कारण चाहिँ परमेश्वरले यो डाहालाई अत्यन्तै घृणा गर्नुहुन्छ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा पढ्नुहोस्। अय्युबको किताब 5 अध्यायको 2 पदमा लेखिएको छ, यो डाहा चाहिँ एउटा यस्तो खालको पाप हो, यसले अरूलाई पनि र आफूलाई पनि मार्ने काम गर्दछ भनिकन बताउँदछ। पढ्नुहोस्। किनकि क्रोधले मूर्खलाई मार्छ र डाहाले बुद्धिको हत्या गर्छ। बुद्धि जस्तो कुरोको हत्या गर्छ यसले। बुद्धि, तपाईहरु म कति ज्ञानी छौ, तपाईहरु म कति बुद्धिमानी छौ, तर डाहाले चाहिँ आफ्नै बुद्धिलाई पनि नष्ट गर्छ भनिकन आज बताउँदछ। यसैले परमेश्वरको वचनमा तपाईँ र मैले डाहा गरेको परमेश्वरले चाहना गर्नुहुन्न। दोस्रो कुरो, हितोपदेशको किताब 14 अध्यायको 30 पदमा पनि लेखिएको छ, यो डाहाले चाहिँ तपाईँ र मेरो हेल्थलाई पनि बिगार्छ, स्वास्थ्यलाई पनि बिगार्छ भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ दया गरिकन। स्वास्थ्य मन शरीरको प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सडावट हो। बोन क्यान्सर भनिकन बताउँदछ। हड्डीको क्यान्सर हो यो। डाहाले तपाईँ र मलाई एकदमै के गरिदिन्छ, कमजोर बनाइदिन्छ। हो, डाही मान्छेले तपाईँ र मैले हेर्नुहोस्, जहिले पनि असन्तुष्ट, जहिले पनि कालो अनुहार,
उसकोमा भने जस्तो उज्यालो अनुहार भन्ने कुरो उसकोमा छँदै छैन। किन भन्दा हुँदी डाहाले गर्दा हुँदी हो। तपाईँ र म कमजोरी भएको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मेरो हेल्थ बिग्रेको परमेश्वरले चाहना गर्नुहुन्न। आज कसैले मलाई मन पराएन, कसैले मलाई भने जस्तो कमेन्ट गरेन, कसैले मलाई लाइक गरेन भन्दैमा तपाईँ र म कसैप्रति डाही तपाईँ र म बन्दैछौँ भने आफूले आफ्नो शरीरलाई तपाईँ र मैले बिगारिराखेका छौँ। बुद्धिको हत्या गर्छ डाहाले। दोस्रो, हेल्थ बिगार्ने काम गर्छ भनिकन बताउँदछ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबल हितोपदेशको किताब 27 अध्यायको 4 पदमा लेखिएको छ कि भन्दछ यो डाहाले चाहिँ के गर्छन् अरे भन्दा हुँदी चाहिँ कसैलाई पनि आफ्नो नजिकमा राख्नु दिँदैन। कृपया पढ्नुहोस् भाइ। क्रोध निर्दयी हुन्छ, क्रोध निर्दयी हुन्छ अनि रिस मिचेर आउने हुन्छ। हजुर, तर डाहाको सामु को खडा रहन सक्छ? डाहाको सामु को खडा रहन सक्छ? कसैलाई पनि तपाईँ र मैले नजिकमा राख्न सक्दैन, सबैजना टाढो। तर परमेश्वरले यो नयाँ वर्षमा तपाईँ र मैले सबैलाई आफ्नो नजिकमा राखेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र म डाही बनेका छौँ भने तपाईँ र म आज तपाईँ र म छोड्नुपर्छ। हामीले डाहा गर्नु हुँदैन। तपाईँ र म डाहाको शिकार बनेका छौँ भने तपाईँ र मैले होसियारी हुनुपर्छ। बिता समयमा परमेश्वरको वचन प्रचार भइराखेको त्यो जग्गाबाट कनानमा 15 चोटि अनिकाल परेको छ। कनान देश, जहाँ चाहिँ दुध अनि मह बग्ने देश भनिकन बताउँदछ, जहाँ चाहिँ फलफुलको देश भनिकन बताउँदछ। के कारण चाहिँ यो कनानमा अनिकाल आयो? कनानमा अनिकाल पर्नुको पहिलो कारण चाहिँ यही डाहा थियो भनिकन हामीले राखेका थियौँ। डाहा। यसरी तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ। पहिलो, बेसी फेसबुक युज गर्ने युवा युवतीहरूको जीवनमा पाएका पहिला कुरा चाहिँ डर, डाहा पाइराखेका छन् भने निराश पनि पाइराखेको छ उनीहरूमा। परमेश्वरले तपाईँ र मलाई निराश भएको चाहना गर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई डराएको चाहना गर्नुहुन्न। डाही भएको परमेश्वरले चाहना गर्नुहुन्न। दोस्रो कुरा चाहिँ यो फेसबुक युज गर्ने युवा युवतीहरूको बीचमा चाहिँ के पाइराखेको रहेछ भन्दा हुँदी यो फेसबुक चाहिँ अहिलेको बेलामा युवा युवतीहरूले टाइम पास गर्ने भाँडोको रूपमा पो प्रयोग गर्दो रहेछ। सबभन्दा डर लाग्दो कुरा हो यो टाइम पास। तपाईँ र मैले टाइम पास कहिले पनि गर्नु हुँदैन। परमेश्वरको वचनले बताउँदछ तपाईँ र मेरो आयु चाहिँ 3 कोटी 10 भनिकन भनेको छ। 70 वर्ष भनिकन आज बताउँदछ। 70 वर्ष भने त कति पनि होइन रहेछ। मैले यसो बुझ्दै जाँदा हुँदी हिजोको दिनसम्म मैले आफूलाई बालक लाग्थ्यो र आज कति छिटो समय बितेको म बुझ्नै सक्दिनँ। के तपाईँ र मैले टाइमलाई पास गरिराखेका छैनौँ? टाइम भनेको अमूल्य कुरो भनिकन बताउँदछ। तिमीले समयलाई खेर जान नदेऊ भनिकन भन्छ। पढ्नुहोस् भाइ दया गरिकन इफिसीको किताब 5 अध्यायको 16 पदमा लेखिएको छ समयलाई खेरा नफाला भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछौँ। पढ्नुहोस्, समय खेर जान नदेऊ। समय खेरा जान नदेऊ। हेर्नुहोस् त परमेश्वरको वचनले बताउँछ तिमीले समयलाई खेर जान नदिनु। त्यति मात्रै होइन, कोलोसीको किताब 4 अध्यायको 5 पदमा लेखिएको छ समय चाहिँ बहुमूल्य हो, समयलाई बहुमूल्य मान भनिकन भन्छ। पढ्नुहोस् भाइ, समय बहुमूल्य मानेर बाहिरकाहरूसँग हजुर बुद्धिमानी साथ चल। हेर्नुहोस् त समयलाई बहुमूल्य मार्नु। पहिला समय खेर जान दिनु हुँदैन। दोस्रो, समयलाई चाहिँ तिमीले बहुमूल्य ठान्नुपर्छ। कारण समय चाहिँ एउटा हानिएको तीर जस्तो भनिकन बताउँदछ। कारण समय चाहिँ एउटा मुखबाट निस्केको शब्द हो जो तपाईँ र मैले कहिले पनि फर्काएर लिएर आउन सक्दैनौँ भन्छ। समय चाहिँ एउटा बग्दै गरेको खोला जस्तो हो जसलाई तपाईँ र मैले फर्काएर लिएर आउन सक्दैनौँ। यसैले समयलाई तपाईँ र मैले बहुमूल्य ठान्नुपर्छ। यसले तपाईँ र मेरो भविष्यलाई निर्माण गर्छ। यसले तपाईँ र मलाई ठिक समयमा ठिक मान्छे हुनका निम्ति सहायता गर्छ। तपाईँ र मैले जीवनमा समयलाई बहुमूल्य मान्नौँ भने, टाइम पास तपाईँ र मैले गऱ्यौँ भने तपाईँ र मेरो जिन्दगी खत्तम हुन्छ। समयले भन्छ अरे मलाई दुरुपयोग नगरा, मलाई सदुपयोग गरा। जिन्दगीको कुनै बाटोमा तिमीले यदि मलाई दुरुपयोग गर्छौ भने, तिमीले मलाई मिसयुज गर्छौ भने, मलाई तिमीले खेरा फाल्छौ भने आज समय आउँछ। तिमीले मलाई आज सम्पूर्ण प्रकारले हेलचेक्राइ तिमीले मलाई गर्छौ भने समयले यो प्रकारले जवानहरूलाई चित्कार दिइराखेको हुन्छ। तिमीले मलाई बर्बाद गर्छौ भने याद गर तिम्रो भविष्य म बर्बाद गर्नेछु। याद गर तिम्रो जिन्दगी म बर्बाद गर्नेछु। तिमीले आज मलाई बर्बाद गर्यो भने तिम्रो भविष्य भोलि म बर्बाद गरिदिनेछु। आज धेरै युवा युवतीहरूको भविष्य बर्बाद भएको छ। धेरै जवानहरूले आफ्नो भविष्यलाई खत्तम पारेको छ। किन भन्दा हुँदी समयलाई बर्बाद गरेकोले समयले पनि तपाईँ र मलाई बर्बाद गरेको छ। तपाईँ र मेरो जिन्दगी बर्बादी भएको परमेश्वरले चाहना गर्नुहुन्न।
तपाईँ र मेरो मैले आफ्नो जिन्दगी सुन्दर बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो जिन्दगी प्रभुको अघि एक्सेप्टेबल बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर तपाईँ र मैले कतै यो फेसबुकलाई समय टाइम पास गर्ने भाँडोको रूपमा प्रयोग गरिरहनु भएको छ भने गलत गरिरहनु भएको छ। यो बढी गलत तपाईँ र मेरो जिन्दगीबाट भइराखेको छ। टाइम पास तपाईँ र मैले कहिले पनि गर्नुहुन्न। रुममा तपाईँहरू आज एकान्तमा हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ, तपाईँ र मैले टाइम पास नगरौँ, बडो किताब पढौँ। हाम्रो भाइजी भक्त सिंहको बुक्स हामी पढौँ, वाचम्यानीको बुक्स हामीले पढ्न सक्छौँ। आज ठुल्ठुला प्रभुको दासहरूको जिउँदो बानी तपाईँ र मैले पढौँ, ग्रिन पास्चर तपाईँ र मैले पढौँ। कति राम्रो हुन्छ, कति खुसीको जिन्दगी, कति मजा आउँछ तपाईँ र मेरो जीवनमा। यो खेलाएर आँखा बिग्रिन्छ, यो खेलाएर तपाईँ र मेरो हेल्थ बिग्रिन्छ, केही फाइदा छैन यसबाट तपाईँ र मैले। वचन सुनिरहनु भएको छ भने यो अति असल कुरो छ, यो राम्रो कुरा हो। वचनदेखि बाहेक टाइम पास गर्ने भाँडोको रूपमा प्रयोग गरिरहनु भएको छ भने गलत होइन, महागलत तपाईँ र मैले जिन्दगीमा गरिराखेका छौँ। यद्यपि यो शब्द मेरो जवान भाइहरूको लागि, बहिनी दिदी दाजुहरूको लागि कठोर हुन सक्छ, तर यो सत्य कुरा हो। तपाईँ र मैले टाइम पास तपाईँ र मैले जीवनमा कहिले पनि गर्नु हुँदैन। र अन्तिम कुरा फेसबुक युजर्सहरूमा विशेष गरिकन युवा युवतीहरूकोमा के पाइराखेको रहेछ भन्दा हुँदी चाहिँ आलसीपन बढी पाइराखेको छ। अति नै बेसी अल्छी भएको छ। अति नै बेसी अलिअलि पनि अल्छी होइन, अत्यन्तै बेसी अल्छी, यति लेजी छ भाइहरू। म देख्छु विशेष गरिकन तपाईँहरूको बिचमा म केही पनि जान्दिनँ, तर अब हाम्रो यहाँ यस जग्गामा हाम्रो कालिम्पोङमा हाम्रो भाइहरूलाई हामी हेर्छौँ, जब पनि हामी सङ्गति दिनु कुनै सेवामा भिजिटिङ दिनु जान्छौँ, उनीहरू रुममा बसेको हुन्छ, टाढैबाट हेर्दा महा अल्छी देख्छ। मात्र उनीहरूको हातमा के पाउँछ हामीले मोबाइललाई मात्रै पाउँछौँ। नानी तिमी यता आऊ, यति बेसी अल्छी छ। आफ्नो मुख धुनु पनि उनीहरूको निम्ति गाह्रो छ। आज झटपट उनीहरूमा छैन, एक्टिभ भन्ने कुरो उनीहरूकोमा छैन, अति बेसी अल्छी बनेको छ। परमेश्वरले तपाईँ र मलाई अल्छी भएको पनि चाहना गर्नुहुन्न। आउनुहोस् भाइ दया गरिकन हामी यो हितोपदेशको किताब 6 अध्यायको 6 पदमा लेखेको छ, हे अल्छी तिमी उठा भनिकन आज बताउँदछ। तिमीले किन सुतिरहन्छौ, तिमी उठ्नुपर्छ, कमिला कहाँ जानुपर्छ तिमी भन्छ। पढ्नुहोस् भाइ, हे अल्छे कमिला कहाँ जाऊ। राख्नुहोस्, हे अल्छे तिमी कमिला कहाँ जाऊ। ए अल्छे भनिकन आज बताउँदछ। कि तपाईँ र म अल्छी त भएका छैनौँ? बिहानै उठ्न पर्नेमा 3-4 बजी नै तपाईँ र म उठ्नै सक्दैनौँ। कति अल्छी हो यो। एउटा काम पनि तपाईँ र म गर्न सक्दैनौँ। कति अल्छी, यत्रो ठुलो भइसक्यो तपाईँ र म। आजको दिनसम्म तपाईँ र मेरो वस्त्र आमाले धोइदिनुहुन्छ, आजको दिनसम्म तपाईँ र मेरो वस्त्र कसैले धोइदिनुहुन्छ। तपाईँ र म अल्छी हुनु हुँदैन, आफ्नो वस्त्र आफै धुनु पर्ने हुन्छ। तपाईँ र म जाँगरिलो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसैले तपाईँ र मैले आज आफूले आफूलाई ठान्नुपर्छ। तपाईँ र म कति अल्छी बनेका छौँ, कति अल्छी तपाईँ र म बनेका छौँ। अघि मैले अन्तिम कुरा भनेको थिएँ, अब अन्तिम कुरा यो फेसबुक युजर्सहरूमा पाइने अन्तिम कुरा चाहिँ के पाइराखेको रहेछ भन्दा चाहिँ डिसओबिडियन्ट, अनज्ञाकारिता बढी पाइराखेको छ। जो चाहिँ यसमा चुर्लुमै डुबेको छ, जो चाहिँ यसमा एडिक्सन भएको छ, जो चाहिँ यो बिना बाँच्नै चाहँदैन, यो बिना आज उनीहरू अलग हुनै सक्दैन, यो बिना आफ्नो जिन्दगी अधुरो लाग्छ, यो बिना तपाईँ र मेरो आफ्नो जीवन सम्पूर्ण प्रकारले के हराए झै तपाईँ र मलाई लाग्ने युवा युवतीहरूको बिचमा चाहिँ अनज्ञाकारिता, डिसओबिडियन्ट पाइराखेको छ। नानी यो गर्न हामी फट्टै गर्नै सक्दैनौँ। छोरी तिमीले यो गर्न हामी भन्नै सक्दैनौँ। छोरी कति मोबाइल खेलाएको तिमी, त्यतिकन नगर न, यो तिमीले नगर न, चाहँदैनौ। तपाईँ र म बिहानै उठिकन सबैभन्दा पहिलो बाइबल छुनु पर्नेमा, सुत्नुभन्दा अघि बाइबल पढिकन तपाईँ र म सुत्नु पर्नेमा, सुत्नुभन्दा अघि पनि तपाईँ र मैले मोबाइल नै यार छोडेर सुत्नुपर्छ। उठ्नु साथ तपाईँ र मेरो हातमा मोबाइल चाहिन्छ, नत्र भने तपाईँ र मैले जीवनमा के गर्न लाग्छ। अनज्ञाकारिता। बिहान उठिकन प्रभुले प्रार्थना गरेको चाहना गर्नुहुन्छ, बिहान उठिकन उपवास नगरेको चाहना गर्नुहुन्छ, बाइबल पढेको परमेश्वरले चाहना गर्नुहुन्छ, तर अनज्ञाकारिता अत्यन्तै बढी पाइराखेको छ। यी ठुला ठुला ज्ञानी प्रभुका दासहरूले बताएका कुराहरू हुन्, अनि यो कुरो अति सत्य कुरो पनि हुन्। हामी जस्तो जवानहरूले चाहिँ आफ्नो आमा बुबाको आज्ञाकारी हुनु भनेको छ, मण्डलीको जिम्मेवारीहरूको आज्ञाकारी हुनु भन्नुभएको छ, शिष्य चलाउने दिदीहरूको आज्ञाकारी हुनु भन्नुभएको छ।
तर तपाईँ र मैले आफ्नो जिन्दगीमा अनज्ञकारी तपाईँ र म बन्छौँ भने यसको परिणाम, यसको रिजल्ट चाहिँ अत्यन्तै तितो छ भनिकन आज बताउँदछ। तपाईँ र म सबैभन्दा पहिलो यदि अनज्ञकारी बन्छौँ भने, बनिराखेका छौँ भने तपाईँ र मेरो जीवन चाहिँ कन्फ्युज, गडबडी, तपाईँ र मेरो जीवन चाहिँ दोधारमा पुग्छ भनिकन बताउँदछ। यो कुरा हामी बाइबलबाट पढ्दैनौँ, हामी परमेश्वरको वचनमा पाउँछौँ। उत्पत्तिको किताब 11 अध्यायको 8 पदमा परमेश्वरको चाहना थियो मान्छेहरू बढ्दै गएको, फैलिँदै गएको, तर यो मान्छेहरू चाहिँ बाबेलमा गएर चाहिँ बाबेलको धरा बनायो र उनीहरूको जीवन चाहिँ कन्फ्युज, गडबडी, दोधारमा पढ्यो भनिकन आज बताउँदछ। तपाईँ र म अनज्ञकारी भयो भने तपाईँ र मेरो जीवन कन्फ्युज हुन्छ। अनज्ञकारी बन्यो भने तपाईँ र मेरो जीवन दोधारमा पुग्छ। तपाईँ र मेरो जिन्दगी कन्फ्युज भयो भने के गर्ने? के मजा आउँछ र यो जिन्दगीको? दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, जब तपाईँ र म अनज्ञकारी हुन्छौँ नि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मेरो जीवन चाहिँ दिनहुँ कठिन हुँदै जान्छ भनिकन बताउँदछ। तपाईँ र मेरो जीवनमा त्यो सफ्टनेस भन्ने कुरो सजिलो हुँदैन। दिनहुँ तपाईँ र मेरो लाइफ चाहिँ हार्ड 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 हार्ड, कठिन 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 हुँदै जान्छ। यो जिन्दगी चाहिँ कसको भएको छ? स्यामसोन भन्ने प्रभुको मान्छेको भएको छ। उसलाई परमेश्वरले चुनेका थिए। ऊ जन्मनुभन्दा अघि नै परमेश्वरले एनाउन्समेन्ट गरिदिएको कुरा आज हामी देख्दछौँ। उनको आमा र बुबालाई तयार गरेको कुरा हामी देख्छौँ। जुन चाहिँ नानी तिम्रो कोखमा आउँछ कुनै मामुली होइन, उच्च स्तरीय नानी हो, ऊ महान नानी हो। ऊ जन्मिनुभन्दा अघि नै उसको एनाउन्समेन्ट भएको हामी देख्छौँ, जसरी प्रभु यीशु ख्रीष्टको एनाउन्समेन्ट भएको छ। तर यो मान्छेले आफ्नो जिन्दगीमा अनज्ञकारितालाई रोजेको खण्डमा, जिन्दगीमा ऊ अनज्ञकारी भएकोले उसको दिनहुँको जीवन चाहिँ कठिन हुँदै गएको हामी देख्छौँ र उसको मृत्यु पनि एउटा कठिन, एउटा अप्रिय मृत्यु भएको कुरा आज हामी देख्दछौँ। तेस्रो रिजल्ट चाहिँ जब तपाईँ र म अनज्ञकारी हुन्छौँ, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तपाईँ र मैले लाइफमा रिग्रेट गर्नुपर्छ। भोलिको दिनमा तपाईँ र म पछुताउनु पर्छ। जो पछुताउने मान्छेहरू मध्ये उडौ पुत्र हो। उडौ पुत्र अनज्ञकारी बने, यसको परिणाममा ऊ लाइफमा कति ठुलो पछुताप उसले गर्नु, पछुताउनु पर्यो। कति ठुलो रिग्रेट उसको आफ्नो जिन्दगीमा भयो। तर के गर्नु, त्यो समय बितेर गएको थियो। त्यो समय कहिले पनि फर्केर आउनेवाला थिएन। यसैले आज तपाईँ र मैले धोकामा नपडौँ। तपाईँ र म धोकामा परेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मैले हात हातमा मोबाइल पाएको छौँ। हुनसक्छ तपाईँहरू विकसित देशमा हुनुहुन्छ, लाखौँ रुपियाँको मोबाइल युज गरिरहनु भएको छ, ठिकै छ। आमाले दिनुभयो, बुबाले दिनुभयो, कष्ट गरेर तपाईँले किन्नुभयो, दुःख गरेर किन्नुभयो, राम्रो जग्गामा रहनु भएको छ, इन्टरनेटको स्पिड पनि राम्रो छ, कुनै प्रब्लम छैन। तर तपाईँ र मैले आफूले आफूलाई नियन्त्रण गरौँ। फेसबुकको सम्बन्धमा तपाईँ र मैले व्यवहारिक बातचीत सुन्यौँ, परमेश्वरको वचनलाई तपाईँ र मैले हेऱ्यौँ र अबदेखि उसो तपाईँ र मैले 3 घण्टा 4 घण्टा 5 घण्टा 6 घण्टा युज गरिराखेका छौँ भने अब नगरौँ। हजार हजार साथी भएर के गर्नु, लाखौँ लाखौँ साथी भएर के गर्नु? जब तपाईँ र मेरो जिन्दगीमा विपत्ति आउँछ नि, दुःख आउँछ नि, तपाईँ र मेरो नजिकमा फेसबुकमा रहेका साथीहरू आउन सक्दैन, उनीहरू टाढोमा छन्। जब तपाईँ र मेरो मृत्यु हुन्छ, आरआइपी लेखेर पठाइदिनु मात्रै हो। तर तपाईँ र मेरो दुःखमा सधैँ रहने साथी प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मलाई माया गर्ने खास साथी प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यसैले तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो साथी बनाउनु पर्छ। सबैभन्दा बढी तपाईँ र म उहाँको क्लोजमा बस्नुपर्छ र नै तपाईँ र मेरो जिन्दगीमा हरेक तपाईँ र मेरो भविष्यको चिन्ता गरिदिन्छ, जसले गर्दा तपाईँ र म एउटा आशिषित मान्छे बन्न सक्छौँ। यसैले आउँ सधैँ झैँ तपाईँ र मैले आज एउटा निर्णय गरौँ। हो प्रभु, मैले मिसयुज गरेकै हो यसलाई, मैले कयौँ समय मैले खेर फालेको यसमा। आजदेखि म चाहदिनँ, म अनज्ञकारी बन्न चाहदिनँ, म अल्छी बन्न चाहदिनँ, म समयलाई बर्बाद गर्न चाहदिनँ र अब म ठिक निर्णय गर्नेछु। यसलाई मैले ठिक प्रकारले प्रयोग गर्नेछु र तपाईँको लागि एउटा प्रेमी बन्नेछु। अब म अरूलाई बढी फ्रेन्ड रिक्वेस्टमा पठाउने छैन, तपाईँलाई म फ्रेन्ड रिक्वेस्ट पठाइरहनेछु र तपाईँले मेरो जिन्दगीको सब कुछ हुनुहुन्छ, तपाईँ मेरो साथी हुनुहुन्छ भनिकन तपाईँ र मैले निर्णय गर्नेछौँ। सधैँ झैँ मात्रै 10 सेकेन्ड जस्तो आफ्नो जग्गामा घोडामा आउँ र यो निर्णय तपाईँ र मैले गरौँ। प्रभु, मलाई माफ गर्नुहोस्, बिताएको समय मैले वेस्ट गरेँ, बर्बाद गरेँ। यस नयाँ वर्षभित्र प्रवेश गरेको छु, हरेक समयको हिसाब म राख्नेछु,
हरेक समय म तपाईँको लागि खर्च गर्नेछु, हरेक समय तपाईँको सेवाको लागि खर्च गर्नेछु, हरेक समय तपाईँको प्रचारको लागि खर्च गर्नेछु, म अरूको लागि होइन, म तपाईँको साथी बन्न चाहन्छु, मलाई तपाईँलाई सहायता गर्नुहोस्। अब यो फेसबुक मैले पाएको छु, यसलाई मैले ठिक प्रकारले प्रयोग गर्नेछु भनिकन तपाईँ र मैले निर्णय गरौँ। परमेश्वरले यस वचनमा आशिष दियोस्।